जो होश था वो तो गया। नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। इफ मेरो च्यानलमा यहाँहरू कोही नयाँ हुनुहुन्छ भने यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। म हो सुनिला गुरुङ। हाम्रो बर्थडे बोय नव्यांश। सो बाई द टाइटल हजुरहरूले थाहा पाइसक्नुभयो यो तामझाम चाहिँ के को लागि हो भनेर, र पनि फेरि खुलाउन चाहन्छु। यो चाहिँ हाम्रो नम्बरी दाई अमृत दाई अनि नम्बर्नी उषा उहाँहरूको छोरा नव्यांशको फर्स्ट बर्थडे सेलिब्रेसनको तयारी हुँदैछ। एज यु क्यान सी हामी चाहिँ यहाँ सबै नम्बरी दाई अनि साथीहरू छौँ। हाई जर्नी, जर्नी यता हेर न बाबा। हाई। डेकोरेसन टिमको लागि चाहिँ खानाको पनि व्यवस्था थियो। यस्तो जाडोमा तातो तातो भात र खसीको मासु, ओहो के चाहियो यो भन्दा। नियाना यता हेर्नुस्। खाना खाइसकेपछि हामीहरू लाग्यौँ हाम्रो बाँकी कामतर्फ। यो सब देख्दा सोच्नुहुन्छ होला एउटा डेकोरेसन टिम हायर नगरेर के को दुःख गरिरहेको। के छ भन्दा वी डोन्ट निड टु हायर एनी वान। हामीहरूसँग यस्तो ट्यालेन्टले भरिपूर्ण साथीहरू छ कि यस्तो इभेन्टहरू हामी आफै म्यानेज गर्छौँ, डेकोरेसन गर्छौँ है। लास्ट टाइम मेरो छोरीको बर्थडेमा पनि हामी सबैजना साथीहरू मिलेर डेकोरेसन गरेको थियौँ। हजुरहरूलाई देखाउँछु है त। हेर्नुहोस् त कति राम्रो भएको थियो त्यति बेला पनि डेकोरेसन। यो चाहिँ हामी सबै साथीहरू नम्बर्नीहरू मिलेर गरेको, एकदम राम्रो भएको थियो। देख्नुभयो नि हाम्रो जादु। अब हजुरहरू पनि यस्तै डेकोरेसन गर्न चाहनुहुन्छ भने आफ्नो मेन इभेन्टको लागि हजुरहरूले चाहिँ हाम्रो टिमलाई सम्झिन सक्नुहुन्छ। जस्ट किडिङ। अहिले चाहिँ अलमोस्ट 12 बजिसकेको छ र डेकोरेसन पनि सकिसकेको छ। हामीहरू चाहिँ अब घर जानेछौँ। इट्स डे 2 गाइज। अबको पार्टीमा चाहिँ के हुनेछ कस्तो हुनेछ हजुरहरूलाई यही भिडियो मार्फत देखाउन चाहन्छु। अन्तिमसम्म हेर्नु है त। बनाउने नेचुरल राम्रो छ त। हेलो हेलो मिस्टर, हेलो भन्नुस्। तिमीले त खुबै ब्लू भनेको थियौ त अनि वाइट लाग्छ बिचरा घाँटीको भन्छ तिम्रो नाइ त ल सबैलाई चियर्स ल।
Happy. ल ल यता क्यामेरामा हेर्नु होला आमामामा निलो कुन फिल्मको हिरोइन हो यस्तो राम्री वाह यो त झन् कस्तो राम्रो क्यान्डिड रेकर्ड भयो पाला आएपछि बोलाउ ल Can I have your attention, please? Again, तपाईहरुको एकछिन फेरि एनाउन्स गर्नु पर्यो नम्बरनीहरु प्लिज बी रेडी एउटा ग्रुप फोटोको लागि हो नक्कले आमा Mesum मैं तेरी दीवानी रे तेरी मेरी कहानी नहीं मेरा हो गया मैं तेरी ले जा मैं चुरा के सारे ले जा मम्मी मिलाइदिनु ल आँखा थिएँ मम्मी हेल्प तुमचं जा
ओलो खम खम पानी दिए खावा मङ्गली आइदिङ होला गगा मङ्गलिङ आफ्नो मन त माया मागायो त्यहाँको मन ढुङ्गो नजायो नि पराना संसार यस्तै रहेछ परा तुम भी हो कह दूं आखिर क्यों पल में यूं ना मैं हो गया तुम्हें जो मैंने देखा तुम्हें जो मैंने जाना था वो तो गया बदन की खुशबू तुम्हें देखा दिल खो गया तो लचक क्यों तुम मिठू रफ्तार से फर्क Goodie bag tayo! Oh! अलराइट गाइज आजको लागि भ्लग यति नै अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै थ्याङ्क यू र अर्को भ्लगमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा हुन चाहन्छु टिल देन टेक केयर एन्ड बी ह्याप्पी